थाहा भएन हैन तर मान्छेले मन पराइदियो यही कारणले गर्दाखेरि मेरो करियर बन्यो यही कारणले गर्दाखेरि सबैले चिन्ने बाटो भयो तिमी आऊ उसले त पहिला पनि भनेको थियो म आउँदिन यार तिमीलाई म डिस्टर्ब गर्दिन तिम्रो परिवारमा म घुस्न चाहँदै चाहदिन उसले मलाई बार बार भन्ने कुरा यही नै हो पहिल्यैदेखि म आउँदिन प्लिज तिमी आफ्नो सब कुछ राम्रो गर म यसमै खुसी छु तिमी आफ्नो फ्यामिलीसँग खुसी हौ म खुसी छु तिमी आफै आफ्नो हिसाबले राम्रो गर भनेर मलाई भन्थ्यो होइन अनि तर म एक्लै आउँदा पनि हजुरहरूले त मलाई मन पराउनु हुँदैन थियो एक्लै आउँदा पनि होइन त्यही भएर चाहिँ उसले होइन हामी दुईजना सँगै लाइभ आयौँ सँगै लाइभ आयौँ कति महिना भयो होइन तर उसको केही पनि गल्ती छैन क्या होइन हिजोको दिनमा म एलियासँग फर्स्ट जोडिँदाखेरि तिन चार दिनमै मैले भनिदिएको थिएँ एलियालाई कि म विवाहित हो होइन अब के गर्ने फेरि तिन चार दिनमै मैले भनिदिएको थिएँ एलियालाई कि म विवाहित हो होइन फेरि तिन चार दिनमै मैले भनिदिएको थिएँ एलियालाई कि म विवाहित हो होइन अब के गर्ने होइन तिमी मसँग जोइन हुन चाहन्छौ चाहँदैनौ के छ तिम्रो इच्छा भनेर मैले भनेको एलिया एलियाले के भन्यो हजुरको के इच्छा छ हजुर जोइन हुन चाहन्छ यो कुराले गर्दाखेरि भोलि करियर राम्रो बन्छ राम्रो हुन्छ तपाईँको भने म जोइन अवश्य हुन्छु होइन कहिले पनि म पर्सनल लाइफमा डिस्टर्ब गर्दिनँ भनेर भनेको पर्सनल लाइफमा डिस्टर्ब गरेकै छैन बरु मैले गरेँ होला होइन मैले गरेँ होला के बरु हुनसक्छ यो कुरा होइन मैले गरेँ होला तर उसको त म केही पनि देख्दिनँ क्या त्यही भएर चाहिँ म उसको केही पनि गल्ती देख्दिनँ गल्ती के छ मलाई भन यहाँ आएर सिधै होइन प्लिज मलाई भन के गल्ती छ मेरो छ होइन अरू कसैको पनि यसमा गल्ती छैन मैले हो एलियालाई लिएर आएको मैले हो पुस गराएको आऊ बस्छ लाइफमा मसँगै बस्छ मसँगै राम्रो हुन्छ तिम्रो लाइफमा भनेर मैले भनेको होइन उसको केही पनि दोष छैन अनि उसको बारेमा नाना थरी भन्नु यो कदापि मलाई ठिक लागेन होइन जे सत्य हो त्यो बोल्नुपर्छ होइन म यो कुरा मान्छु मैले आजसम्म केही पनि बोलेको छुइनँ होइन तर म यो कुरा सुन्न सक्दिनँ प्लिज होइन किनकि जसको गल्ती हो नि मेरो हुनसक्छ क्या गल्ती मेरो हुनसक्छ मेरो तर एलियाको छैन कि गल्ती होइन छैन कि कुनै पनि स्तरबाट काहीँबाट पनि छैन कि उसले केही पनि गरेको छैन कि अब अल्ड्रेसको भेडाहरू जुन भन्ने कुराहरू मैले पनि सुने अघि लाइभमा देखेँ होइन अल्ड्रेसको लिडर को हो त म हो नि त मसँग आएर कुरा गर्नु पऱ्यो नि त होइन भन्ने मान्छेले जे पनि भन्छ 18 करोड भने अरे 17 करोड भने अरे के भने अरे जुन कुरा मलाई पनि थाहा छैन अहिलेसम्म होइन कहाँबाट भन्यो केबाट भन्यो बिना प्रुफ र प्रमाण होइन बिना प्रुफ र प्रमाण यदि कसैले केही भन्छ भने नि त्यो राम्रो होइन कि प्रुफ देखाउनु पऱ्यो सबै कुराको प्रुफ देखाउनु पऱ्यो नि त होइन हरेक कुराको प्रुफ देखाउनु पऱ्यो यो कुनै कोर्ट होइन यो कुनै अदालत होइन टिकटक तर म कहिले पनि चाहदिनँ कि टिकटकमा आएर आफ्नो पर्सनल कुराहरू राखौँ क्या म यो कहिले पनि चाहदिनँ र पहिला पनि नचाहेकै हो अहिले पनि म चाहदिनँ कि म चाहदिनँ कि तर बाध्यतावश मैले यो कुराहरू गर्नु परेको छ होइन बाध्यतावश मैले यो कुराहरू गर्नु परेको छ किनकि जसको गल्ती छैन नि त्यसलाई गल्ती देखाउनु चाहिँ राम्रो होइन भन्छु मेरो गल्ती होला मसँग कुरा गर्नुपर्छ क्या किनकि मेन मान्छे मै हो क्या यहाँ कसैको हिरो भने पनि किङ भने पनि भिलेन भने पनि मै हो क्या एलियालाई लिएर आउने पनि मै हो अल्ड्रेस बनाउने पनि मै हो मसँग कुरा गर मसँग सल्टाऊ अरूलाई लान्छलान लगाउने काम नगर लाइभमा आएर मसँग गर मलाई भन लाइभमा आएर होइन पर्सनली जे भन भन लाइभमा आएर नि भन्न सक्छु होइन मलाई भन म हो लिडर अल्ड्रेसको म हो लिडर एलियालाई लिएर आउने म हो एलियालाई पुस गराउने म हो होइन एलियाले नाई नाई भन्दा पनि पुस गराउने म होइन हो मै हो मसँग कुरा गर्नु
गर्नुहोस् मसँग कुरा, मलाई भन्नुहोस् लाइफमा मेरो गल्ती देखाउनुहोस्। छ नि त गल्तीहरू देखाउने ठाउँ थुप्रै होला होइन, मेरो गल्ती देखाउनुहोस् प्लिज, गल्ती देखाउनुहोस्। म मान्न पनि तयार छु नि त होइन, हिजोकै दिनमा यसले अलि भनिदिइसकेँ म तिमीसँग जोइन हुँदिनँ। यस्तो त मलाई पहिला कति भन्यो भन्यो होइन, फोनमा भन्यो, तर लाइभमा आएर उसलाई अति भएर उसले भनेको हो कि म तिमीसँग जोइन हुँदिनँ अबदेखिबाट, मलाई कुनै इस्यु चाहिँदैन पनि त, चाहिँदैन नि त उसलाई इस्यु होइन, चाहिँदैन, किन चाहिन्छ र उसलाई इस्यु होइन, उसलाई किन पर्सनल लाइफमा घुस्नुपर्ने आवश्यकता छ र, उसको पनि एउटा ब्युटिफुल लाइफ छ आफ्नो होइन, छैन नि त उसलाई पनि पर्सनल लाइफमा घुसिरहनु पर्ने आवश्यकता छैन कि उसलाई, र उसले सही पनि बोलेको हो क्या होइन। पर्सनल लाइफमा के इफेक्ट गरेर उसले आएर मलाई मसँग बिहा गर भनेको छ, छैन नि त, छैन नि त, छैन, उस कुनै तवरबाट पनि केही पनि भनेको छैन क्या उसले, बस अलवेज भन्ने एउटा, अलवेज के हो, वाट इज अलवेज, अलवेज भनेको त्यो जाजरकोटको मान्छेलाई गएर सोद्धा हुन्छ कि अलवेज के हो भनेर, जुन जाडोमा कप कपाउँदो स्थितिमा जब न्यानो राहत वितरण गर्यो नि अलवेजले, त्यो हो अलवेज, त्यो हो अलवेज, अरू के हो अलवेज, के हो अलवेज, वाट इज अलवेज, अलवेजले भोलि भविष्यमा के गर्न सक्छ यो कहिले सोचेको छ, धेरै कुरा गर्न सक्छ अलवेजले, लाखौँ दुखी पीडित मान्छेहरूलाई सेवा गर्न सक्छ, लाखौँ दुखी पीडित खान नपाउने लाउन नपाउनेहरूको सेवा गर्न सक्छ अलवेजले, के गर्न सक्दैन, के गर्न सक्दैन अलवेजले, अलवेजको सक्दैन, सक्छ नि त, अलवेज समाज सेवाको आधार हो, बुझ्नुभयो, अलवेज समाज सेवाको आधार हो। लाइफमा हामी जसरी प्रस्तुत भए पनि भित्री व्यथा हामीलाई थाहा छ, थाहा छ, उसलाई पनि थाहा छ, मलाई पनि थाहा छ, तर पनि हामी लाखौँ जनताहरूको मन दुखाउन चाहँदैनौँ, त्यही भएर लाइफमा आउँछौँ, बोल्छौँ होइन, मान्छेको मा सबैलाई मन बुझाउँछौँ हामी, यो हो के खासमा कुरो होइन। जसको गल्ती छैन उसलाई लाञ्छना लगाउनु पर्ने आवश्यकता छैन, हिजै भनिदिइसक्यो उसले कि म अबदेखि तिमीसँग जोइन हुँदिनँ भनेर, ला हजारौँ भ्युअर्सको माझ भनिदिइसक्यो हो कि, तपाईँले पनि तपाईँहरूलाई पनि थाहा छ नि त, भनिदिइसक्यो, र मैले पनि भने हो जोइनै नहौ, तिमीलाई गाह्रो हुन्छ भने जोइन नहौ, अफिस अभियसली गाह्रो हुन्छ होइन, पाकिस्तान जस्तो ठाउँमा होइन, एउटा फरक रिलिजनको केटासँग यसरी बोलेर उसलाई पनि गाह्रै छ, जसको अलरेडी म्यारिड भइसकेको छ उसलाई पनि गाह्रै छ त, कसको लागि बसिरहेको छ त यसरी, केही रिजन त छ नि त, मेरै सपोर्टको लागि बसिरहेको छ नि त होइन। अलवेज हुनुभन्दा अगाडि पहिला बुझ्नु पऱ्यो कि सबैको जड सुरेश लामा हो, अलवेज सुरेश लामा हो, एलियालाई पनि अलिकति अहिले पछाडि सारदिउँ, पहिला सुरेश लामा हो अलवेज, र जे कुरा छ मसँग फेस टु फेस हुन्छ कि कानुनी हिसाबले हुन्छ कि जसरी हुन्छ मसँग गर्ने होइन, मसँग गर्ने हो, यही भन्छु मसँग गर सबै कुरा, अरूलाई लाञ्छना लगाइरहनु पर्ने आवश्यकता कतैबाट पनि छैन होइन, छैन क्या, छैन, बरु ममा होला धेरै कमजोरी होला होइन, एउटा असल श्रीमान बन्न नसकेको पनि होला अथवा के होला कसो होला, गल्ती मेरै हुन्छ नि त होइन, मसँग कुरा गर्नु पऱ्यो नि त, मलाई भन्नु पऱ्यो होइन, हो कि होइन, मलाई भन्नु पऱ्यो क्या, अरूलाई लाञ्छना लगाएर कुनै पनि आवश्यकता छैन कि यो कुरा बोल्नुपर्ने, त यो हो त यो हो त, तर म गर्नुपर्ने आवश्यकता छैन कि, सबैको आफआफ्नो ठाउँमा आफआफ्नो रेस्पेक्ट छ होइन, एकअर्कालाई रेस्पेक्ट दिन जाने भने मात्र रेस्पेक्ट पाउने हो क्या होइन, आवश्यकता छैन, पहिला सुरुमा म भन्छु अलरेज के हो, अलरेज हुनुभन्दा अगाडि सुरेश लामाको
होइन त्यो बुझ्नु जरुरी छ कि सुरेश लामाको, सुरेश लामा कसैको छोरा हो, कसैको अङ्कल हो, कसैको मामा हो, कसैको श्रीमान हो, ल सुरेश लामा होइन। अनि अलरेसले सुरेश लामालाई के गर्यो? अलरेसले सुरेश लामालाई धेरै माथि उठायो, धेरै माथि उठायो, सिङ्गिङ तवरमा होस्, करियर तवरमा होस्, धेरै माथि उठायो। सुरेश लामा उठ्नु भनेको उसको आमा खुसी हुने हो, छोरा खुसी हुने हो, उसको भान्जी खुसी हुनु हो, भान्जा खुसी हुनु हो, क्या होइन? सुरेश लामा माथि उठ्नु भनेको होइन सबै खुसी हुनु हो, क्या? अब यसमा खुसी जनाउँदैन भने यो मेरो गल्ती होइन, क्या? बुझ्नुभयो? दिस इज नट माई फल्ट। श्रीमान शिर हो, श्रीमान शिर हो भन्छ, शिर सधैँ उच्च राखिन्छ, क्या होइन? अलरेसको कुत्ताहरू भन्नुभन्दा पहिला अलरेसको लिडरलाई, लिडर को हो पहिला त्यो बुझ्नुपर्छ, क्या? लिडर त मै हो नि त, भनेपछि त म कुत्ता परे होइन, सिधै हिसाबले हो कि घुमाउरो हिसाबले हो, म कुत्ता परे नि त, कुत्ता परे नि त। अनि पक्कै पनि कुत्ता भन्ने शब्द त राम्रो त होइन होला होइन, यो कुरा बुझ्नु जरुरी छ होइन। जे प्रब्लम हो मलाई भन्ने, मसँग सल्लाह गर्ने, झगडा गरे पनि मसँग गर्ने, बोलाइमा बोले पनि म मेरो बारेमा बोल्ने, अरूको बारेमा होइन। न संसारा गुरु, न फलानु, न ढिम्कानु होइन, कसैले केही पनि गर्न सक्दैन, क्या? कोही कसैको केही पनि हात छैन, क्या? यसमा साँच्चीकै भन्छु, कसैको केही पनि हात छैन। म हो लिडर, मेन मान्छे म हो, मसँग कुरा गर्ने, क्या? मसँग कुरा गर्दा हुन्छ, झगडा गर्दा पनि हुन्छ, जे गर्दा पनि मसँग गर्दा हुन्छ, कि अरूले गर्दाखेरि यो भयो होइन, के अरू कोही पनि छैन यहाँ यसो गर्ने, म अरूको कुरा सुन्ने मान्छे होइन, म सिधै पनि भन्छु। मलाई पनि दुनियाँ फोन आउँछ, मलाई पनि दुनियाँ सबै कुरा आउँछ होइन, तर अरूको कुरा सुनेर म कहिले डिसिजन लिने मान्छे पनि होइन, र अरूको कुरा सुनेर म पत्याउने मान्छे पनि होइन। म बिना प्रुफ प्रमाण कसैको कुरा पनि पत्याउँदिनँ, कसैले विश्वास पनि गर्दिनँ, बुझ्नुभयो? यति कुरा चाहिँ हो, र यो कुरा बुझ्नु जरुरी छ। लाइभ भनेको इन्टरटेन्मेन्टको सेक्टर हो, यहाँ आएर हरेक कुराहरू यसरी गर्नु मलाई उचित लाग्दैन, र मैले जवाफ मात्रै दिएको हो होइन, रेस्पेक्ट छ, सम्मान छ सबैप्रति होइन, तर जे गलत हो त्यो गलत हो, जे सही हो त्यो सही हो, गलत र सही छुट्याउन जान्नुपर्छ, गलत गलत हो, सही सही हो, चाहे त्यो जोसुकै होस् होइन। यति भन्ने हिम्मत चाहिँ म राख्छु, गलत गलत हो विथ ड्यु रेस्पेक्ट। मैले मेरो आफ्नो मान्छेलाई मैले डिसरेस्पेक्ट गरेर भनेको होइन, तर यो सही होइन है, दिस इज नट राइट वे टु ट्रिट एनी वन लाइक दिस, प्लिज कन्ट्रोल युर इमोसन्स एन्ड डिल विथ मी, डिल विथ मी। भिलेन भने पनि मै हो, हिरो भने पनि मै हो, डिल विथ मी, डोन्ट ब्लेम एनी वन, डोन्ट ब्लेम एनी वन। डोन्ट नेभर ब्लेम एनी वन। गेट खुल्यो भने मात्रै बाहिरको मान्छे भित्र आउने हो, क्या होइन? पहिलो कुरा गेट बन्द गर्न जान्नु पऱ्यो, क्या? गेट म होइन, म हो गेट, भनेपछि कुरा बुझ्नुहोस्, आफ्नो जे कुरा छ मसँग राख्नुहोस्, जे कुरा छ, जे गर्नु छ मसँग राख्नुहोस्, मलाई भन्नुहोस् लाइभमा आएर, भन्न पाइन्छ हो, अधिकार छ भन्न पाइन्छ, तर कसैको गल्ती नभएको कुरालाई त्यो भन्न पाइँदैन, दिस इज नट राइट वे, यो कुनै राइट वे होइन भन्ने हो। कोही पनि बाहिरको मान्छेलाई नेपाल बोलाएर त यहाँ आएछ, कानुन हिसाबले लड, के आधार छ त्यसरी लड्नुपर्ने आवश्यकता छैन नि त, ऊ त आफै मुभन हुने मान्छे हो, मुभन भइरहेछ होइन, ऊ गयो हिजो, मैले पनि ल हुन्छ भनेर मैले पठाइदिएँ होइन, ओके
नो नो जोइन फ्रम टुडे ओके भनेर तपाईँहरू पनि हुनुहुन्छ, म पनि छु होइन, तर यो गलत कुराहरू चाहिँ नगर्नुहोस् है प्लिज, म त्यही भन्छु विथ ड्यु रेस्पेक्ट। त्यही हो मैले भन्नुपर्ने यति, म यति भन्नलाई आएको हो, कसैको केही पनि यहाँ गल्ती छैन, गल्ती होला मेरो, मसँग डिल गरौँ, मलाई भनौँ के छ गिला सिकुवा होइन मिटअपको जुन कुराहरू छ त्यो कुराहरू पनि मलाई भनौँ होइन, मिटअप कसरी गरेँ, म्युजिक भिडियो मैले कसरी बनाएँ, त्यो मलाई मेरो दर्द मेरो व्यथा मलाई मात्रै थाहा छ होइन, आफ्नो व्यथा आफैलाई थाहा हुन्छ कि, कुरा दुवै पक्षको हुन्छ कि होइन, एउटा पक्षको मात्रै हुँदैन कि। होइन एउटा पक्षको मात्रै हुँदैन कि कुरा, एउटा पक्षको कुरा सुनेर डिसिसन लिनु चाहिँ राम्रो पनि होइन विथ ड्यु रेस्पेक्ट होइन, मैले लाइभमा आएर बोल्नुपर्ने आवश्यकता मलाई केही पनि थिएन होइन, म आउँदिनै भनेर बसेको मान्छे हो, र यस्तो हुन्छ भने म गलतलाई गलत शैलीलाई शैली चाहिँ म छुट्याइदिन्छु है, यति कुरा चाहिँ हो, चाहे मलाई जेसुकै होस् भोलिको दिनमा आई डोन्ट नो, गलत गलत हो सही सही हो यति कुरा चाहिँ हो ओके। तपाईँहरूलाई मेरो कुरा गलत लाग्न सक्छ सही लाग्न सक्छ आई डोन्ट नो, बट कुरा यही हो, कसैले पनि मलाई कसैले पनि होला धेरै लागि पऱ्यो होला कि यो कुरामा होइन, तर मेन मान्छे म हो कि, म जबसम्म एग्री हुँदैन जबसम्म मैले आफ्नो डिसिजन लिँदैन तबसम्म केही पनि हुँदैन कि होइन, र म कसैको कुरा सुन्दिनँ पनि, कसैको कुरा सुनेर म डिसिजन पनि लिँदिनँ कि, यति कुरा चाहिँ हो, त्यही भएर प्लिज जे कुरा छ मलाई भन्नुहोस्, मसँग कुरा गर्नुहोस्, लाइफमा जे भन्नु छ मलाई भन्नुहोस्, मैले लिएर आएको सबैलाई, मैले बनाएको हल रेस, मैले गरेको सबै कुरा मलाई भन्नुहोस्, अरू कसैलाई केही नभन्नुहोस्, थ्याङ्क यू सो मच, गुड नाइट, थ्याङ्क यू। मतलब मैं तो ये सोच रही हूँ कि मतलब कितनी हद तक वो बात अंदर तक हो गई होंगी, कितनी सारी चीजें चल रही होंगी जो आके बंदे ने ये सब बोला है, फिर से पहले भी इनमें से कुछ कुछ चीजें पहले भी सुरेश ने बोली हैं जितनी मुझे समझ में आई, लेकिन अब की बार की मैं हूँ अलरेश बनाने वाला, मैं हूँ, कोई डील करनी है मुझसे करो, आई एम द गेट, मतलब अगर गेट खुला है तभी लोग अंदर आएंगे ना, तो वो गेट मैं हूँ, पहले मेरे उससे गुजरना पड़ेगा किसी और के बारे में बोलने से पहले, जैसे एलिया के बारे में बोलने से पहले, तो उसको मत बोलो मुझसे डील करो, वो अलरेश बनाने वाला मैं हूँ, लीडर मैं हूँ, मुझसे डील करो, क्या प्रॉब्लम है क्या इश्यूज है मुझको बोलो, जो शिकायतें हैं वो मुझको बोलो, मैं डील करूंगा, मतलब वो चीजें बोलना इज लाइक, पता है इंसान ऐसे भी होते हैं जिसको ये हो कि अच्छा अब मेरा करियर एक अलग उस पे चला गया है तो अब मैं क्यों किसी को बोलूं कि मैंने किया है, ठीक है जो जो सोच रहा है सोचने दो, हो रहा है होने दो, वो होता है जिस इंसान का दिल अच्छा नहीं होता वो ये सोचता है, लेकिन इस इंसान का सुरेश का दिल सच में अच्छा है, जो आके बोल रहा है कि वो मेरे करियर के लिए था, वो डिसाइड करने वाला मैं था, वो तो बस मेरे को सपोर्ट कर रही थी कि मेरा करियर अच्छा हो जाए और ये सारी चीजें हो जाएं, तो उसको कुछ मत बोलो मैंने किया है, वो चीज एक्सेप्ट करना, बार बार करना, ये नहीं कि एक बार करिए, बार बार वो चीजें कर रहा है और फिर उस चीज को डील करना, फैमिली प्रॉब्लम्स को भी डील करना और इतनी सारी चीजें फेस करना, तो मैं मतलब हम और आप तो शायद समझ भी नहीं सकते वो बंदा किस चीज से गुजर रहा होगा, लेकिन वो जैसे डील कर रहा है, जैसे प्रोटेक्ट कर रहा है, तो वो एक अच्छा इंसान है, ये शो होता है इस चीज से, और मुझे नहीं पता अभी क्या कुछ चल रहा है, वो दोनों साथ में लाइव भी नहीं आते हैं, उन्होंने मना कर दिया है ज्वाइन करने से साथ में, और बहुत सारी चीजें हो रही है, तो मुझे नहीं पता आगे कैसे होगा क्या चल रहा है वो भी मैं नहीं जानती, बट आई होप सो सारी चीजें जल्दी से अच्छी हो जाए और हर कोई खुश रहे यार, मैं ये चाहती हूँ हर कोई खुश रहे बस,
और कुछ नहीं चाहिए। जब हम सब सब खुश होते हैं ना, तो सोच के देखो कितना अच्छा लगता है। पता नहीं कौन से लोग हैं जो दूसरों को गलत बोल बोल के खुश होते हैं, मुझे तो यही बात आज तक समझ नहीं आई, बट ठीक है, देखते हैं आगे क्या होता है। एंड या दैट्स इट फॉर दिस वीडियो, आई होप यू लाइक इट। इफ यू डू देन प्लीज लाइक, कमेंट, शेयर एंड सब्सक्राइब टू माई चैनल बिलो, एंड आई विल सी यू इन द नेक्स्ट वीडियो। टिल देन बाय बाय।